नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। कञ्चनपुरको भीमदत्त नगरपालिकामा बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्त प्रकरणमा थप 5 जनाको डीएनए संकलन गरी परीक्षणका लागि पठाइएको छ। डीआईजी दुर्गा सिंहको नेतृत्वमा गठन भएको छानबिन समितिले कञ्चनपुर पुगेर 5 जनाको डीएनए संकलन गरेको छ। गृहमन्त्री नियुक्त भए लगत्तै रवि लामिछानेले निर्मला पन्तका हत्यारा पक्राउ गर्न आफ्नो पहिलो प्राथमिकता भएको बताएका थिए। त्यसपछि प्रहरी प्रधान कार्यालयले केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीमा कार्यरत डीआईजी सिंहको नेतृत्वमा संयोजकत्वमा 2 जना मनोचिकित्सक समेत रहने गरी छानबिन समिति गठन गरेको थियो। निर्मला पन्त बलात्कार र हत्या प्रकरणमा हालसम्म 100 भन्दा बढ़ीको डीएनए परीक्षण भइसकेको छ। मृतक पन्तको भेजिनभ स्वाबमा भेटिएको डीएनए प्रोफाइलसँग म्याच नभएपछि यो घटना प्रहरीका लागि पनि सबैभन्दा ठूलो चुनौती बनेको छ। 2075 साउन 11 गते निर्मलाको शव स्थानीय उखुबारीमा अर्धनग्न अवस्थामा भेटिएको थियो। उनी पछिल्लो दिन साथीको घरमा जान्छु भन्दै निस्किएकी थिइन्। सीआईबीको नेतृत्वको छानबिन टोलीले करिब 1 महिनापछि स्थानीय दिलीप सिंह विष्टलाई अभियुक्त का रूपमा प्रस्तुत गरे पनि डीएनए नमिलेपछि उनीहरू छुटेका थिए। त्यसैता डीएनए मिल्ने व्यक्तिको खोजीमा रहेको प्रहरीले कसैलाई पनि पक्राउ गरेको छैन। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो सांसद पदको योग्यता सम्बन्धी रिटमा लिखित जवाब पेश गर्नु भएको छ। लामिछानेको तर्फबाट शुक्रबार सर्वोच्च अदालतमा लिखित जवाब पेश गरिएको हो। जवाबमा लामिछानेले 2070 फागुन 10 मा अमेरिकाको नागरिकता प्राप्त गरेको र सो नागरिकता 2075 जेठ 5 मा त्यागेको स्वीकार गर्नु भएको छ। उहाँले 2070 मा अमेरिकाको नागरिकता लिँदा नेपालको नागरिकता त्याग नगरेको हुँदा नागरिकता पुनः प्राप्ति सम्बन्धी प्रावधान पूरा गर्न नपर्ने भएको उल्लेख गर्नु भएको छ। अन्तरिम आदेशका लागि छलफलमा उहाँका कानून व्यवसायीले बहस गरे जस्तै उहाँले पनि लिखित जवाफमा नागरिकता पुनः प्राप्तिको प्रक्रियामा जानु नपर्ने जिकिर गर्नु भएको छ। उहाँले आफ्नो नागरिकता सम्बन्धी विवाद करिब 5 वर्ष अघि नै उत्पन्न भई त्यही बेला निरूपण भएको समेत बताउनुभयो। लामिछानेले जवाफमा प्रतिनिधि सभा सदस्य वा नेपालको राजनैतिक दलको सदस्य हुन नेपाली नागरिक हुनुपर्ने व्यवस्था स्वीकार्दै आफू नेपाली नागरिक नै रहेको र नेपालको नागरिकता त्याग नगरेको हुँदा पुनः प्राप्तिको प्रक्रियामा जानु नपर्ने भन्दै रिट खारिज गर्न माग गर्नु भएको छ। संवैधानिक इजलासमा रहेको लामिछाने विरुद्धको रिटमा 11 गतेका लागि अन्तिम सुनवाईको पेशी तोकिएको छ। उहाँले जवाफमा कुनै पनि व्यक्ति नागरिकता बिना रहन सक्छ भन्ने सभ्य समाजले सोच्न पनि नसक्ने उल्लेख गर्नुभएको छ। पोखरामा आइतबार भएको विमान दुर्घटनामा परेका 72 मध्ये 69 जनाको शव फेला परेको छ। विमान दुर्घटनामा परेर ज्यान गुमाउने क्याप्टेन सहित 41 जनाको शनाखत भएको छ। पोखरामा शव बुझ्न चाहने आफन्तलाई पोखराबाट शव जिम्मा लगाइरहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। सोमबारै थप 1 जनाको शव भेटिएको छ। दिउँसो सेती खोजमा 1 जनाको शव भेटिएको कास्की प्रहरीले जनाएको छ। यो सहित 69 जनाको शव फेला परेको हो। 3 जनाको अवस्था अझै अज्ञात छ। उनीहरूको खोजी कार्य भइरहेको छ। शव पोस्टमार्टम प्रक्रिया शुरू भएको छ। पहिचान खुलेका र नखुलेका शवहरूको छुट्टा छुट्टै गरी राखिनेछ। त्यसपछि पहिचान खुलेका शवको पुष्टि गर्न प्रत्येक शवको 2 जनाका दलले पहिचान स्थलमा प्रवेश गर्न अनुमति प्रदान गरिने प्रतिष्ठानका निर्देशक प्राध्यापक डाक्टर भरत बहादुर छेत्रीले बताउनुभयो। विमान दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन गठित विमान दुर्घटना जाँच आयोगले काम शुरू गरेको छ। दुर्घटना जाँच आयोगले सोमबारदेखि काम शुरू गरेको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभयो। दुर्घटनाग्रस्त विमानको ब्ल्याक बक्स पनि सोमबार बिहान भेटिएको समेत उहाँले बताउनुभयो। ब्ल्याक बक्स आयोगलाई बुझाइसकिएको छ। ब्ल्याक बक्स विमान दुर्घटनाका कारण पत्ता लगाउन महत्वपूर्ण मानिन्छ। ब्ल्याक बक्समा फ्लाइटर राडर रेकर्ड र ककपिट भोइस रेकर्ड पनि हुन्छ। सरकारले आइतबार दुर्घटनामा परेको यति एयरलाइन्सको विमान दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन 5 सदस्यीय जाँच आयोग समेत गठन गरेको थियो। आयोगको संयोजकमा पूर्व सचिव नागेन्द्र घिमिरे हुनुहुन्छ। दुर्घटनाका कारण पहिचान गर्न र आगामी दिनमा त्यस्ता दुर्घटना दोहोरिन नदिनका लागि अपनाउनु पर्ने सुझाव सहितको प्रतिवेदन दिन आयोग गठन गरिएको हो। आयोगलाई 45 दिनको समयावधि तोकिएको छ। आयोगले दुर्घटनाको कारण पहिचान गर्नुका साथै आगामी दिनमा त्यस्ता दुर्घटना हुन नदिन गर्नुपर्ने कामका लागि समेत सुझाव सहितको प्रतिवेदन पेश गर्ने जिम्मेवारी पाएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रहरीका उच्च अधिकारीहरूलाई सधैँ पीड़ितको पक्षमा उभिन निर्देशन दिनुभएको छ। प्रदेश प्रहरी प्रमुखको रूपमा सरुवा भएका प्रहरी नायब महानिरीक्षक डीआईजीहरूलाई उच्च मनोबलका साथ प्रदेशमा गएर काम गर्न मन्त्री लामिछानेले सोमबार निर्देशन दिनुभएको हो। प्रहरी संगठन र आफू मातहतमा रहेका प्रहरी कर्मचारीहरूमा सद्भाव राखेर काम गर्न पनि उहाँले आग्रह गर्नुभयो। कसैको प्रभाव वा दबावमा नपरी नागरिकको साथी बनेर नियम कानूनको पालनामा दृढ रही काम गर्न समेत मन्त्री लामिछानेले
निर्देशन दिनुभएको छ। गत 28 पुसमा भएको सरुवा पश्चात जिम्मेवारी हेरफेर भएका डीएसपीलाई सोमबार गृह मन्त्रालयमा निर्देशन दिँदै उहाँले कुनै पनि राजनीतिक हस्तक्षेप बिना संगठनले कार्यकुशलता हेरेर जिम्मेवारी हेरफेर गरेको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच मन्त्रालयको भागबण्डामा सहमति जुटेको छ। ओली र प्रचण्ड बीच सोमबार भएको छलफलमा सरकारमा सहभागी हुने दलहरूको आधारमा मन्त्रालय संख्यासहित भागबण्डाको खाका तयार भएको हो। लोकसभा समेत सरकारमा सहभागी हुन चाहेपछि सत्ता साझेदार दलहरूले यसअघि पाउने भनिएका मन्त्रालयको संख्या घटाइएको छ। एमाले अध्यक्ष निवास बालकोटमा प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओली बीच 5 घण्टा भएको छलफलमा दुई नेताबीच सत्तारूढ़ दलहरूबीच मन्त्रालय भागबण्डा लगभग टुंगिएको हो। ओली प्रचण्ड बीच 8 सांसद बराबर 1 मन्त्रालय पाउने गरी भागबण्डाको मोडालिटीमा छलफल भएको छ। यो खाका अनुसार नै अघि बढेमा एमाले 8 वटा मन्त्रालय पाउनेछ। अहिले एमाले उपप्रधान सहित अर्थ मन्त्रालय पाइसकेको छ। माओवादीले 4 वटा मन्त्रालय पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 3 वटा मन्त्रालय पाउनेछ। राष्ट्रसभाबाट सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ। अब उसको भागमा 2 मन्त्रालय पर्नेछन्। 14 सांसद रहेको राप्रपा र जसपाले 2 वटा मन्त्रालय पाउनेछन्। जनमत नागरिक उन्मुक्ति र लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई 1 मन्त्रालय दिन 2 नेता सहमत बनेका छन्। नेपालका लागि चिनिया राजदूत छेन सोङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग शिष्टाचार भेट गर्नुभएको छ। सोमबार बिहान सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा चिनिया राजदूत छेन र प्रधानमन्त्री दाहालबीच भेटवार्ता भएको हो। भेटमा नेपाल र चीनबीच रहँदै आएको द्विपक्षीय सम्बन्ध र सहयोग थप बलियो बनाउने बारे छलफल भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। राजदूत सोङले प्रधानमन्त्री प्रचण्डलाई चिनिया राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीको तर्फबाट बधाई तथा नयाँ वर्षको शुभकामना सन्देशमा पनि हस्तान्तरण गर्नुभयो। भेटमा राजदूत सोङले नेपालको स्थायित्व, विकास र समृद्धिको बाटोमा चीन सधैँ नेपालसँगै रहने समेत बताउनुभयो। जवाफमा प्रधानमन्त्री प्रचण्डले पनि चिनिया सहयोग, सद्भाव र भातृत्वको लागि धन्यवाद दिनुभएको छ। राष्ट्रिय शोकका कारण 25औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस सांकेतिक रूपमा मनाइएको छ। काठमाडौँ महानगरपालिकाले भूगोल पार्कमा बनाएको भूकम्प स्मृति स्मारकमा गृहमन्त्री रवि लामिछानेको उपस्थितिमा सोमबार कार्यक्रम गर्ने तयारी थियो। तर आइतबार बिहान काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको विमान पोखरामा दुर्घटनामा परेपछि सोमबार सरकारले सार्वजनिक विदा दिएका कारण स्मारकमा फूल चढ़ाएर कार्यक्रम गरिएको महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले बताउनुभयो। कार्यक्रममा महानगरपालिकाका विभागीय प्रमुखको उपस्थिति थियो। विक्रम सम्वत 1990 माघ 2 गते दिउँसो 2:24 भूकम्प गएको सम्झनामा सोमबार देशभर विभिन्न कार्यक्रम गरी 25औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउने तयारी गरेको थियो। तर सरकारले विमान दुर्घटनामा परि 72 यात्रुको निधन भएकामा राष्ट्रिय शोक घोषणा गरी विदा दिएकाले प्रधानमन्त्री, गृहमन्त्री लगायत सहभागी हुने मूल समारोह समितिको कार्यक्रम पनि स्थगित गरिएको हो। विक्रम सम्वत 2055 देखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउन थालिएको हो। भारतबाट डिजलको मूल्य घटेर आएको छ। इन्डियन आयल कर्पोरेशन आईओसीबाट डिजल प्रति लिटर 3 रुपैयाँ 73 पैसाले घटेर आएको नेपाल आयल निगमले जनाएको छ। त्यस्तै पेट्रोलको मूल्य भने लिटरमा 2 रुपैयाँ 51 पैसाले बढेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर $79 बिक्री भइरहेको छ। त्यस्तै नेपालमा आयात हुने ब्रेन्ट क्रुडको प्रति लिटर मूल्य $84 हाराहारीमा किनबेच भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा घटबढ भइरहेको पेट्रोलियम पदार्थको मूल्यका कारण नेपालमा भारतबाट आउने नयाँ मूल्य पनि घटबढ हुने गरेको छ। यसअघि भारतबाट नयाँ मूल्य आउँदा पेट्रोलमा 6 रुपैयाँ 90 पैसा र डिजेलमा 12 रुपैयाँ 31 पैसाले घटेर आएको थियो। यस्तै हवाई इन्धन भाव पनि प्रति लिटर 10 रुपैयाँ 61 पैसाले घटेर आएको थियो। भारतबाट मूल्य घटेर आउँदा पनि आयल निगमले उच्च नाफा राखेर उपभोक्तालाई महँगोमा पेट्रोलियम पदार्थ बिक्री गरेको भन्दै सरकारको चौतर्फी विरोध भएको थियो। र विश्वमा सबैभन्दा बढी गरिबी रहेको भारतमा अर्बपतिहरूको संख्या बढ्दै गएको छ। 3 वर्ष अघि अर्थात सन् 2020मा भारतमा 102 जना अर्बपति रहेकोमा सन् 2021मा 142 र सन् 2022मा 166 जना पुगेका छन्। भारतका 1% धनी मानिससँग देशको कुल सम्पत्तिको 40% सम्पत्ति रहेको छ। आधा जनसंख्यासँग देशको सम्पत्तिको जम्मा 3% मात्रै छ। अक्सफाम इन्डियाको सर्भाइभल अफ द रिचेस्ट प्रतिवेदनका अनुसार सन् 2022मा देशका 100 जना धनी व्यक्तिसँग 54.12 लाख करोड़ भारू सम्पत्ति छ भने 10 जना धनी व्यक्तिसँग मात्रै 27.5 लाख करोड़ रुपैयाँको सम्पत्ति छ। भारतमा अर्बपतिको संख्या बढ़िरहँदा 22 करोड़ 89 लाख जना मानिस भने गरिबीमा बाँचिरहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। हवस् त पछिल्लो 24 घण्टाका मुख्य 10 खबरको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री, समाचार र भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। अझ राम्रा सामग्रीको लागि एक लाइक र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। नमस्ते।